जिटिए चुनाव होइन। म बारम्बार भन्दैछु यो गोर्खालाई किन्नका लागि एउटा टेन्डरको नोटिफिकेसन भोलि आउँछ भन्ने एउटा खबर छ। दार्जिलिङका सांसद राजु विष्टले आसन्न जिटिए चुनावलाई बङ्गाल सरकारको गोर्खा जातिलाई किन्ने टेन्डरको संज्ञा दिएका छन्। बङ्गाल सरकारको यस प्रकारको उद्देश्य पूरा नहुने पनि तिनले उल्लेख गरेका छन्। आज नक्सलबारीमा आसन्न पञ्चायत चुनावलाई केन्द्र गरी भारतीय जनता पार्टीले आयोजना गरेको कर्मी सभालाई सम्बोधन गर्न आएका विष्टले यस प्रकारको बयान दिएका हुन्। जिटिए चुनावको विरोधमा बिजेपी लगायत गठबन्धन दल एकजुट रहेको पनि तिनले उल्लेख गरेका छन्। यदि बङ्गाल सरकारले जिटिए चुनाव गराउने पक्का गरेमा आफूहरूले सडकमा उत्रिएर विरोध गर्ने तिनले बताएका छन्। जिटिएको अस्तित्व नै नरहेको बताउँदै विष्टले चुनाव सन्दर्भमा केन्द्र सरकार अनि न्यायालयले पनि हस्तक्षेप गर्न सक्ने तिनले सङ्केत दिएका छन्। स्थायी राजनीतिक समाधानको सन्दर्भमा बोल्दै भारतीय संविधानको आधारमा 1.5 करोड गोर्खाहरूको समस्या समाधान गरिने तिनले थप बताएका छन्। सर, जिटिए चुनावबारे के भन्नुहुन्छ? कोर्टको संज्ञानमा छ जिटिए चुनाव होइन? हेर्नुहोस्, जहाँसम्म जिटिए चुनाव, विशेष गरेर तपाईँले शब्द प्रयोग गर्नुभयो, यो जिटिए चुनाव होइन। म बारम्बार भन्दैछु यो गोर्खालाई किन्नका लागि एउटा टेन्डरको नोटिफिकेसन भोलि आउँछ भन्ने एउटा खबर छ। तर यसले के प्रमाणित फेरि एकचोटि गर्दैछ भने गोर्खाप्रति जुन रवैया छ पश्चिम बङ्गाल सरकारको, विशेष गरेर ममता दिदीको, त्यो रवैया फेरि एकचोटि पनि स्पष्ट देखिँदैछ। आज महकुमा परिषद नक्सलबाडी यो क्षेत्रमा चाहिँ गराउने पञ्चायतको चुनाव, पहाडमा नगराउने, एउटा टेन्डर गर्ने निकाल्ने, अलिकति हामीहरूका नेताहरूलाई किन्ने, नेतालाई किनेपछि गोर्खालाई किन्ने जुन योजना छ, अब यो सफल हुँदैन। गोर्खा एकजुट छ। पार्टीको आफ्नो आफ्नो अलग अलग एजेन्डा भए तापनि जिटिए विषयलाई लिएर हामीहरू सबै एकजुट छौँ। अगर ममता दिदीले त्यस्तो कुनै परिस्थिति उत्पन्न गर्नुभयो भने सडकमा भए पनि कोर्टमा भए पनि जसरी विरोध गर्नुपर्छ हामीहरू गर्छौँ। र मलाई लाग्छ केन्द्र सरकारको पनि यहाँ इन्टरफेरेन्स हुन्छ, कोर्टको पनि यहाँ इन्टरफेरेन्स हुन्छ। जहाँसम्म मलाई लाग्छ सायद जिटिए चुनाव नहोला, त्यही सुनौलो भविष्य हुनेछ आउँदो दिनमा गोर्खा जातिका लागि। सर, बिजेपीले भनेको पिपिएस पाहाडमा लाग्नु भयो भने चाहिँ जिटिए आफै डिजल्भ हुन्छ नि, त्यो कारण के भन्नुहुन्छ? जिटिए त आफै डिजल्भ छ, अस्तित्वै छैन, त्यो मरिसकेको, त्यसलाई जिन्दा गर्ने प्रयास मात्रै हुँदैछ। र जहाँसम्म स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीको जुन अडान छ, हामीहरू बिचमा केही कन्फ्युजन, स्पष्ट छौँ। भारतको संविधानको अन्तर्गत स्थायी राजनीतिक समाधान हुन्छ, त्यसले गोर्खाको सपना पनि पुरा गर्नेछ, हामीहरूको आकाङ्क्षा पनि पुरा गर्नेछ, हामीहरूको आउँदो भविष्यलाई सुनौलो पनि बनाउनेछ। र हामीहरूका जति पनि विकासदेखि लिएर जति समस्याहरू छन् त्यसका समाधान पनि त्यसमा हुनेछ। र त्यति मात्रै नभएर हामीहरू 1.5 करोड बसोबास गर्ने सम्पूर्ण भारतमा बस्ने गोर्खाको चिनारी पनि त्यसले हुनेछ, माटो पनि हाम्रो हुनेछ, चिनारी पनि हाम्रो हुनेछ। तपाईँ निश्चित बस्नुहोस्। सर, पिपिएसको रहस्य कहिले खोल्नुहुन्छ तपाईँहरू? पिपिएको रहस्य अब त सिधै पार्लियामेन्टमा खोलिन्छ, अहिले यतिकै रस्तामा बोल्दै हिँड्न मिल्दैन। हस्, थ्याङ्क यू सर।